Hello, Namaste. Welcome back to the best preparation. Today, I've taken a topic demanded by many viewers, that is even. Even though, even so, even when, even after, even if, यी कुराहरूको प्रयोग डेली लाइफमा धेरै हुँदो रहेछ। किनभने धेरै भ्युअर्सहरूले यो चाहिँ बनाइदिनु पर्यो, इभन इफ को चाहियो, इभन सो, इभन वेन भनेको के हो, इभन आफ्टर भनेको के हो, इभन इफ भनेको के हो भनेर सोध्नुभयो। त्यसकारण यो स्लाइडहरू हेर्नुभन्दा नि पहिला म भन्छु, इभन भनेको के त? इभन दो भन्यो भने त भए तापनि। यो इभन भन्ने शब्द नै यस्तो हो कि त्यहाँ अलिकति सरप्राइज हुन्छ अनि अगेन्स्ट युर एक्सपेक्टेसन यसो होला भनेको हुन्छ, अर्को थोक भएको हुन्छ। र नेपालीमा एउटा धरी भन्ने शब्द हुन्छ, त्यसलाई सम्झिनु भयो भने चाहिँ, त्यो थाहा छ भने चाहिँ यो सजिलै बुझिन्छ। कस्तो भने, अब मानु तपाईहरुको ग्रुपमा पैसै ननिकाल्ने एउटा साथी छ। अब एउटा काममा चाहिँ उले पनि पैसा निकालो भने तपाईहरुले भरे उ नभएको बेला, मानु त्यो राम रहेछ अरे, ल रामले धरि पैसा निकालो, आज रामले पनि निकालो भने जस्तै हो। रामले त पैसा निकालो। अब कसैले आएर गाउँमा झगडा गर्यो, उले साना साना बच्चालाई धरि कुटेर हिँड्यो, त्यो इभन चाहिँ त्यो हो खासमा, है। र यिनीहरुको प्रत्येकको मिनिङ आज बुझिँदैछ, एकदम प्रष्टसँग क्लियरली बुझिँदैछ। लामो छ भिडियो, टाइम लाग्छ, तर यो तपाईहरुले यसो हेरेर छोड्नु भन्दा नि आफ्नो कपीमा सार्नु चाहिँ पर्छ। सार्नु भयो भने फाइदा हुन्छ। कतिलाई त आइराखेको पनि हुन्छ, ठीक छ, आउनेहरुको लागि भन्या होइन, जसलाई आउँदैन उहाँहरुको लागि हो मेरो फोकस, है। ओके, now let's see the first slide. Here, he quarreled with the other sailors and even with the captain. यो even भनेको बेला अझ जोड पनि गर्नुपर्छ। He quarreled भनेको यसलाई quarreled पनि भन्न सकिन्छ, quarreled भन्न पनि सकिन्छ, दुईटा प्रोनाउन्सिएसन हुन्छ, है। He quarreled with the other sailors and even with the captain. ऊ अरु सेलरहरुसँग, अरु शिपको स्टाफहरुसँग ऊ बाज्यो, झगडा गर्यो, अनि उले क्याप्टेनसँग धरि झगडा गर्यो। Even with the captain. He quarreled with the other sailors, even with the captain. क्याप्टेनसँग धरि झगडा गर्यो त्यसले। इभन, यो पनि इभन को प्रयोग हो। पहिला इभन को, अनि इभन सो, इभन इफ, इभन वेन, इभन आफ्टर का कुरा अनि गरौँला। पहिला त इभन जान्नु पर्यो क्या। He quarreled with the other sailors and even with the captain. क्याप्टेनसँग धरि झगडा गर्यो, बाज्यो, मुख चलायो। ओके, क्याप्टेन, शिप, sea. Now let's see another.
Everyone failed the test, even the first boy. Everyone failed the test. सबैले फेल गरे. Even the first boy. First boy ले धरी फेल गरो. यो त क्वेशन नै अलिकति डिफिकल्टै रहेछ. किन? Everyone failed the test. Even the first boy. Even पनि धरी फर्स्ट बोयले धरी फेल गर्यो. फर्स्ट बोयले पनि पो फेल गर्यो त. Everyone failed the test, even the first boy. Okay? Now, यो दुईटा त बुझ्यो. Let's see next one. अब हेर्नु है. तपाईले कसैलाई धेरै भयो नदेखेको भने तपाईले बोल्दाखेरि कसरी बोल्नुहुन्छ भने, खै म त उनलाई सम्झिन सक्दिन त. म त उनी कस्ती थिइन् भन्ने पनि पो सम्झिन्न हौ. नाम साम त कुरै छोड्देऊ. उनी कस्ती थिइन् भन्ने नै सम्झना छैन मलाई. हेर्नु है कसरी भनिन्छ इंग्लिशमा. I can't remember her at all. म उनलाई कति पनि सम्झिन सक्दिन. I've even forgotten what she looks like. मैले यो पनि बिर्से कि उनी कस्ती छिन्. What she looks like. कस्ती देखिन्छिन्. उनको इमेज नै आउँदैन मेरो दिमागमा त. I can't remember her at all. I've even forgotten what she looks like. मैले त यो पनि बिर्सेको छु कि उनी कस्ती थिइन्, कस्ती देखिन्छिन् भन्ने पनि म बिर्सेको छु. Okay? Now, let's see the swimming pool. What a nice swimming pool. This one. अब तपाई यो स्विमिङ पुलको कुरा गर्दै हुनुहुन्छ कोहीसँग. This swimming pool is not usually busy. यो स्विमिङ पुल प्राय बिजी हुँदैन. मान्छे प्राय यहाँनेरि आउँदैनन्. Not even at weekends. Weekends मा धरी आउँदैनन्. Weekends भनेको त छुट्टी हो. आइतबार होस् कि शनिबार होस्, छुट्टी हो weekends भनेको. This swimming pool is not usually busy. यो स्विमिङ पुल प्राय व्यस्त हुँदैन. Not even at weekends. Not even at weekends. शनिबार आइतबार छुट्टीका दिन धरी यो बिजी हुँदैन. Not even at weekends. Okay? यो स्विमिङ पुल त्यति व्यस्त हुँदैन. त्यति मान्छे आउँदैनन् यहाँ. नआउने मात्रै होइन, छुट्टीमा धरी आउँदैनन्. छुट्टीको बेला पनि पो आउँदैनन् त. Not even at the weekends. Okay? स्वर पनि बनाउनु होस् हरेक तवरले. I can't remember her at all. I've even forgotten what she looks like. The swimming pool is not usually busy. Not even at the weekend. Weekend मा सम्म बिजी हुँदैन यो. अलिअलि बुझिँदैछ. Next. My son loses everything. यो losses भनिदैन, loses भनिन्छ. My son loses everything. मेरो छोराले सबै सामानहरू हराउँछ. He even lost his school bag. उनले उसको स्कुल ब्याग धरी हरायो. My son loses everything. He even lost his school bag. स्कुल ब्याग धरी हरायो. स्कुल ब्याग पनि पो हरायो त. Even. He even lost his school bag. Okay. The company even paid for our drinks. The company even paid for our drinks. हामीले ड्रिंक गरेको सम्म तिर्दियो कम्पनीले. Okay?
The company even paid for our drinks. भाडा त दियो होला नि कम्पनीले भनेर सोध्दा ए कम्पनीले त हामीले पिएको शुद्ध तिर्दियो पिएको धरि तिरो The company even paid for our drinks. अब यो गाईलाई हेरौं This guy, no one was happy with him. उसँग कोही पनि खुसी थिएन Not even his girlfriend. उसकी गर्लफ्रेन्ड सुद्धा खुसी थिएन सेन्टेन्स बुझौं है No one was happy with him. Not even his girlfriend. गर्लफ्रेन्ड धरि खुसी थिएन उसँग कस्तो गाई होला त्यो Now Robina is loud and unfriendly. Robina एकदम खलबले खालकी लाउड भनेको खलबले हडबडे ए बोलेको बोले ठुलो ठुलो स्वरले खाउ खाउ र खोखु गर्ने Robina is loud and unfriendly. अमिलनसार लाउड भनेको खलबले ठुलठुलो बोल्ने हल्ला गर्ने धेरै बोलिरहने पत्तर पत्तर Robina is loud and unfriendly. Even so, I like her. Even so आयो फेरि Even so, त्यसो हुँदा हुँदै पनि I like her. म उनलाई मन पराउँछु Robina is loud and unfriendly. Even so, I like her. Even so. Okay, now this time Krishna has kept all the promises he made. अहिले आएर कृष्णले उनले भनेका सबै वाचाहरू पूरा गरेको छ Keep the promises. Keep the promise भनेकै वाचा पूरा गर्नु हो Keep the promise. अब यहाँ हेर्नु This time Krishna has kept all the promises he made. उनले खाएका कसमहरू सबै पूरा गरेको छ कृष्णले अहिले आएर Even so, त्यति हुँदा हुँदै पनि I don't really trust him. म उसलाई वास्तवमा चाहिँ विश्वास गर्दिन हेर्नु है Even so, उनले सबै आफ्ना वाचा पूरा गरिरहेछ अहिलेसम्म Even so, I don't really trust him. हामी पनि कुरा गर्दा भन्छौं नि उ ठिकै छ राम्रै गरिरहेछ अब सबै थोक राम्रै छ उसको तर त्यसो हुँदा हुँदै पनि म चाहिँ उलाई विश्वास गर्दिन है भन्छन् कोही कोही मान्छेले के भनेको त्यो Even so. This time Krishna has kept all the promises he said he made. Even so, त्यो हुँदा हुँदै पनि I don't really trust him. म उसलाई वास्तवमै चाहिँ विश्वास चाहिँ गर्दिन है फेरि Now let's move to another Even if है Even if यदि त्यो भइगए पनि यदि त्यसो भइगए पनि Even if भनेको यदि त्यसो भइगयो भने पनि यदि त्यसो हुँदा हुँदै पनि Even if I win the DB lottery. अब यो मे महिना आयो DB lottery को रिजल्ट आउने बेला भयो Even if I win the DB lottery. मैले DB lottery जिति गए तापनि यदि जितिहाले पनि I won't have enough money to go to the USA. मसँग USA जाने पैसा हुने छैन DB पर्यो भने नि 14-15 लाख लागिहाल्दो रहेछ प्रोसेस गर्दा र के गर्दा Even if I win the DB lottery. यदि मैले DB lottery जिति गए तापनि पाइहाले तापनि परिहाले तापनि I won't have enough money to go to the US. Okay?
I'm still going swimming in the sea, even if it rains. पानी पर्छ तापनि, पानी पर्छ तापनि म अहिलेसम्म सीमा स्विमिङ गर्न जाँदैछु, गइराखेको छु. I'm still going swimming in the sea, even if it rains. Even if it rains. पानी पर्छ तापनि म स्विमिङ जाने काम चाहिँ गरिराखेकै छु. ओके, even if को प्रयोग यही हो. Now let's see another. Even though भए तापनि. Even though the food at the party was wonderful. पार्टीमा खानेकुरा एकदम राम्रो भए तापनि I got sick afterward. म त्यसपछि बिरामी भएँ. अनएक्सपेक्टेड भयो नि, सरप्राइज भयो. सबै थोकमा सरप्राइज हुन्छ. इभन भन्ने कुरा त्यस्तो हुन्छ. Even though I was late. अब यहाँ एक्सपेक्ट के गरिन्छ? लेट भएपछि एक्सपेक्ट भनेको बोसले गाली गर्छ. अरु बेला गाली गर्थ्यो. My boss wasn't angry. मेरो बोस रिसाएको थिएन. म ढिलो थिएँ, ढिलो भएको थिएँ, ढिलो पुगेका थिएँ तापनि मेरो बोस चाहिँ रिसाएन, रिसाएको थिएन. ओके, now let's see another. Even now. हाल पनि, अहिले पनि, अहिले धरि, यो समयमा पनि, यस समयमा धरि, यस समयमा पनि, यो 21औं शताब्दीको समयमा पनि भन्दै बोल्छन्. त्यही हो even now. Even now the practice of dowry exists in our country. अहिलेसम्म पनि, अहिले पनि हाम्रो देशमा दाइजो प्रथा, दाइजोको चलन एक्जिस्ट भनेको जीवितै छ. अहिलेसम्म पनि, अहिलेसम्म धरि 21औं शताब्दीमा धरि हाम्रो देशमा डाउरी प्रथा, डाउरी सिस्टम, प्र्याक्टिसेसहरु जुन छ त्यो जीवितै छ. Even now the practice of dowry exists in our country. Even though भए तापनि, even though Rita studied very hard, Ritaले धेरै मेहनत गरेर पढे तापनि she still failed her science test. उनले फेरि साइन्स टेस्ट, उनले त्यति गर्दा गर्दै पनि उनले साइन्स टेस्ट चाहिँ फेल गरिन्. Even though Rita studied very hard, she still failed her science test. Okay? These are different usage of even. Even though, even so, okay? Even if को detailed study हो यो. Detailed study मा पर्छ. के हेरिएछ? इवन मात्र हो यो. इवन उ अरु सेलर्सहरुसँग बाज्यो अनि क्याप्टेनसँग धरि बाज्यो. And even with the captain, सबैले फेल गरे टेस्ट. Even the first boy ले पनि फेल गर्यो. फर्स्ट बोयले धरि फेल गर्यो. म उनलाई सम्झिन सक्दिन कस्तै थिइन्. I've even forgotten what she looks like. मैले त यो सम्म बिर्सिसके कि उनी कस्ती देखिन्थिन्. अब यो स्विमिङ पुल प्राय बिजी हुँदैन, खाली नै हुन्छ. Not even at weekends. Weekends मा धरि बिजी हुँदैन. Weekends मा धरि यहाँ स्विमर्सहरु स्विमिङ गर्न आउँदैनन्.
त्यो कुरा फेरि यहाँ मेरो छोराले सबै चीजहरु हराउँछ he even lost his school bag उसले उसको स्कुल ब्याग धरि हरायो स्कुल ब्याग त हरायो स्कुल ब्याग पनि हरायो अल्सो जस्तै जस्तै पनि हुन्छ यही मिनिङ भन्ने होइन प्रयोग कसरी हुँदैछ त्यो मात्र बुझ्दा सजिलो पर्छ The company paid everything सबै तिर्यो यसलाई अर्को तरिकाले भन्न पनि सकिन्छ Our company paid everything even our drinks हाम्रो ड्रिंक्स को धरि तिर्दियो No one was happy with him उसँग कोही पनि खुसी थिएन Not even his girlfriend उसकी गर्लफ्रेन्ड पनि खुसी थिएन अरु त परै जाओस् यस्तो पनि भन्न खोजे जस्तै हो यो Ravina is loud and unfriendly Ravina एकदम हडबडे पचर पचर बोल्ने अमिलनसार छिन् Even so त्यो हुँदा हुँदै पनि त्यो भए तापनि I like her म उनलाई मन पराउँछु This time Krishna has kept all the promises he made यसचोटि कृष्णले उले भनेका सबै वाचाहरु पूरा गरेको छ Even so त्यसो हुँदै पनि Even so I don't really trust him उसलाई म वास्तवमै चाहिँ विश्वास गर्दिन है Even if I win the DP lottery मैले DP लटरी जितिहाले पनि यदि जिति नै हाले भने पनि I won't have enough money to go to the US मसँग US जाने पैसा हुने छैन I'm still going swimming in the sea म अहिले सम्म पनि समुद्रमा पौडी खेल्न जाँदै छु Even if it rains पानी पर्छ तापनि गइरहेकै छु यो भइसक्यो It's easy Even now the practice of dowry exists in our country Okay Even now अहिले सम्म पनि Even now अहिले पनि Even now the practice of dowry exists in our country Okay Now Even though Rita studied very hard she still failed her science test Okay is the detailed story of Ivan Thanks for watching this video Good luck